नमस्ते, म सोलिस ट्र्याक्टरबाट म रोल्पाको सोलिस ट्र्याक्टरको सेल्समा काम गर्दैछु र यहाँको आज जुन हामीसँग सुरेन्द्र थापा सर मौजुद हुनुहुन्छ, उपस्थित हुनुहुन्छ। उहाँले आज योभन्दा 1 वर्ष पहिला सोलिस ट्र्याक्टर मसँग खरिद गर्नुभएको हो र खरिद गरिसकेपछि उहाँका कुराहरू बुझ्दा यो सोलिस ट्र्याक्टरबाट कुनै कुनै कमी कमजोरी नभएको र यो सोलिस ट्र्याक्टर धेरै राम्रो र यसको लुक्स, यसको लाइट, यसको तनाई, यसको सबै चिज राम्रो चाहिँ भएको छ र आज हाम्रा सरहरू आउँदाखेरि पनि ती कुराहरूलाई जानकारी लिनको लागि हामी यहाँ उपस्थित भयौँ र उहाँबाट चाहिँ सारा कुरा हामीले बुझ्यौँ र हामीलाई यो कुरा बुझ्दाखेरि धेरै खुसी लागेको छ र हाम्रा रोल्पा सिलिचौरका एउटा युवा व्यापारी जुन उहाँको नाम हो सुरेन्द्र थापाज्यू आउन लागेको भर मानेर नै लिएको हो यो ट्र्याक्टर। त्यसपछि अहिलेसम्म जोस राम्रो चलाएछ। मैले अहिलेसम्म मैले केही मैले मानेको थिएन। यसको लुक्सहरूदेखि लगाएर अरू गेयरहरू पिकअपहरूदेखि लिएर सबै कुरा मलाई मन परेको छ। अहिलेसम्म 1 वर्ष हो म यसमा सन्तुष्टि छु र मैले यो ट्र्याक्टर खरिद गर्ने क्रममा हाम्रो गोपाल सरलाई म धन्यवाद दिन चाहन्छु र बाँकी कुरा चाहिँ अब म भन्दा ज्ञान चाहिँ यसको बारेमा अनि यसको पिकअपहरूको बारेमा त मैले ज्ञान पाएँ ड्राइभरबाट पाएको छु र ड्राइभरले जानकारी गराउनेछ भन्ने म अनुरोध गर्दै म बिदा हुन्छु। हस्त धन्यवाद। नमस्कार, मेरो नाम चाहिँ छेप्लाल रोका हो। लुङरी गाउँपालिका, मेरो घर चाहिँ लुङरी गाउँपालिका नम्जा हो, ठुलम्जा। म चाहिँ सोलिस कम्पनीको ड्राइभर हो अनि यसको सोलिसको बारेमा चाहिँ म केही कुराहरू चाहिँ बोल्दैछु। सोलिस कम्पनीको गियरबक्सहरू चाहिँ राम्रो छ, तनाइ पनि राम्रो छ, पिकअप पनि राम्रो छ, कभरहरू चाहिँ यसको राम्रो पनि छ, डेकडाममा पनि राम्रो छ। यसमा चाहिँ अब अरू ट्र्याक्टर उठ्ने पनि गर्दैन, यो राम्रो छ। त्यसपछि यो रोड पनि यसले राम्रो तान्छ। अरू चाहिँ यसकोमा त्यति कमजोरी भनेको केही कुरा पनि छैन। यसमा चाहिँ उफार्ने पनि गर्दैन, एकदम राम्रो छ। यसको मिडियम हाई लो पनि छ, मिडियमै तान्छ यसले, राम्रो लोड नै। अरू बाँकी कुरा चाहिँ